नमस्कार, सीधा कुरा में स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज को यो कार्यक्रम में हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, तीन नंबर प्रदेश का भौतिक पूर्वाधार तथा विकास मंत्री रामेश्वर फुँयालसँग संवाद गर्छौं। समग्रता में प्रदेशहरूले विकास निर्माण का सन्दर्भ में, पूर्वाधार निर्माण का क्षेत्र में प्रदेश को औचित्य पुष्टि गर्न सके कि सकेनन्। समीक्षा अवधि को काम हेर्दा प्रदेश को औचित्य छैन भनेर पछिल्लो समय में बहस हुँदै गर्दा प्रदेशहरूले अथवा संघीयताको अवधारणा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले गरिराखेका प्रगतिहरू कस्ता छन्, सँगसँगै नेकपा एमाले भित्रको विवादमा पनि हामी जोडिने छौं। संवादमा रामेश्वर फुँयाल, स्वागत छ। नमस्कार। तपाईंको 76 साल फागुन 5 गते पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै गर्दाको एउटा भिडियो क्लिप हेरेको थिएँ मैले। यो भीमफेदीको सुरुङ मार्ग मेरो पहिलो प्राथमिकता हो, यहाँको हाम्रो राष्ट्रिय गौरवको आयोजना हो, प्रदेशको हिसाबमा भन्नुभएको थियो। त्यहीँबाट विषय प्रवेश गरौँ। सुरुङ बन्ने भयो कि कागजमा मात्रै सीमित हो? फेरि पनि सुरुङ बन्छ। हामीले बागमती प्रदेश गौरवको आयोजना भनेर हामी छनौट गरेका छौँ। त्यो मध्येको उच्च प्राथमिकताको योजना हो मदन भण्डारी मार्ग अन्तर्गत पुष्टबहादुर बोगटी सुरुङ मार्ग अर्थात् भीमबेदी कुलेखानीको बिचको सुरुङ 3.217 किलोमिटरको सुरुङ बनाउनको लागि हामीले परामर्शदात्रीको बहुवर्ष अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेका थियौँ। 12 टेन्डरहरू भरे, त्यो मध्ये 6 कम्पनीहरूलाई हामीले सूचीकृत गऱ्यौँ। त्यसको सूचना बाहिर प्रकाशित गरेका छौँ, तपाईँले हेर्नुहोला। यो छनौटको काम सकिएपछि प्रदेशले निर्माणका लागि बहुवर्षीय बोलपत्र आह्वान गर्यो भन्ने तपाईँ सुन्नुहुन्छ, र बोलपत्र स्वीकृत भएर काम थालनी भएको 42 महिनामा काम सुरुङबाट हात हल्लाउँदै मान्छेहरू निस्कन्छ। सपना हो तपाईँको? होइन, यो नेपाली जनताको सपना हो। बागमती प्रदेश मात्रै होइन, अब नेपाल सुरुङ युगमा प्रवेश गर्नेछ भनेर राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्माहरूले भन्नुभएको छ। यो नेपाली जनताको सपना हो। 2049 सालमै निर्वाचित हुँदा हेटौँडा नगरपालिकामा निर्वाचित भइरहेको बखत माननीय मुख्यमन्त्री डोरमणि पौडेल र धेरै वातावरण अभियानकर्ताहरूले सुरु गरेको अभियान हो यो, र अब नेपालमा त सुरुङ युगमै प्रवेश गराइन्छ। यसका लागि एउटा सुरुङको टेन्डर गराएर आएको छु म, बागमती प्रदेश सरकारको उच्च प्राथमिकता, माननीय मुख्यमन्त्रीको पनि उच्च प्राथमिकता, चुरिया माई सुरुङ, जुन 104 वर्ष अगाडि नेपाली इन्जिनियर रेलमार्ग ब्रिगेडियर जनरल चुरिया माई सुरुङ डिलिजङ थापाको नेतृत्वमा चन्द्र शमशेरको पालामा सुरुङ मार्ग बन्ने, चुरियाको बक्स कटिङ पछाडि त्यो रोकियो, त्यसलाई पनि हामी त्यसलाई चालु गर्छौँ। यसका लागि बहुवर्षीय आह्वान भइसकेको छ। त्यो 280 मिटरको हुन्छ, त्यो चाहिँ 104 वर्ष अगाडि हाम्रो अघिल्लो पुस्ताले गरेको काम हो। जनतालाई सम्झना गराउन सम्पदाको रूपमा त्यसलाई संरक्षण गर्ने, अबका इन्जिनियरहरू इन्जिनियरिङ अध्ययन गर्नेलाई त्यसलाई एउटा स्रोत केन्द्र अध्ययन केन्द्रको रूपमा त्यसलाई विकास गर्ने। टोनी हेगेनले त्यही ठाउँमा आएर हेटौँडाका बारेको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ, उहाँको स्मृतिको एउटा उद्यान पार्क पनि बनाउने। यो चाहिँ 2 प्रदेश र बागमती प्रदेशको बिचको द्वारको रूपमा त्यसलाई पर्यटकीय गतिविधिको केन्द्र, एउटा गन्तव्य पनि बनाउने, चुरियामाई धार्मिक पर्यटन थलो पनि हो, पर्यटन हिसाबले अगाडि बढाउने। हामी त्यो सुरुङको कुराबाट कामै थाली गरेका हुन्छौँ, र मुख्य सुरुङ मोटर चल्ने, ट्रक चल्ने सुविधाको लाइनहरू, तेलको पनि लाइन त्यहीँबाट, ग्यासको पनि लाइन त्यहीँबाट, पानीको पनि लाइन त्यहीँबाट, बिजुलीको पनि लाइन त्यहीँबाट, टेलिफोनको पनि लाइन त्यहीँबाट पनि हामी त्यही सुरुङबाट त्यो सुरुङबाट प्रवेश गराउँछौँ। त्यति मात्रै होइन, यातायातका साधन छिर्छन्। त्यो सुरुङ भनेको स्थानीय तहको जनताले बनाएको बाटोलाई नै प्रयोग गरेर, तपाईँले मलाई सोध्नु खोज्नु भएको छ, सुरुङ त एउटा दुइटा तिनवटा बन्छ, त्यो मध्ये बागमतीमा कतिवटा पुल छन्?
पुल नम्बर एक पनि हुन्छ, दुई हुन्छ, तीन हुन सक्छ। सुरुङ पनि हामीले बनाउने एउटा सुरुङ चाहिँ भीमबेती कुलेखानीमा छ, त्यो हामीहरू बनाउँछौँ। अब नेपालमै पनि सुरुङ युगमा प्रवेश गर्नको लागि धेरै सुरुङहरू बन्छन्। नेपाल सरकारसँग सहलगानीमा यो सुरुङ बन्छ। गत वर्ष नै नेपाल सरकारले रकम, यो तपाईँले भनिराखेको सूर्य माईको सुरुङ त एसियाकै पहिलो सुरुङ मार्ग हो नि त फेरि। तर हाम्रो गत पुस्ताले त, यो बिचको पुस्ताले त चलाएर चलाउन त सक्नु भएन नि त। त्यो त आज नि गएर हेर्नुहोस् न, भग्नावशेष जस्तो छ। त्यसलाई पुनर्निर्माण गर्ने काम बागमती प्रदेशले थालनी गर्यो। मात्रै होइन, पुनर्निर्माण गर्ने काम, संरक्षण गर्ने काम सुरुङकै रूप चलाउन खोजे होइन हामीले। त्यो एउटा सम्पदाको रूपमा संरक्षित गर्ने, हिजोको कामको सम्झना गर्ने, पढ्ने लेख्ने अध्ययन गर्नेलाई अध्ययन केन्द्रको रूपमा आने। त्यति मात्र होइन, बागमती प्रदेशमा तिनवटा छोटा सुरुङको पनि परिकल्पना गरेका छौँ। त्यसको आउँदो हिउँदमा पूर्व सम्भाव्यता अध्ययन भइरहेको हुनेछ। एउटा बुढा नीलकण्ठको पासीकोट भन्ने ठाउँ छ, त्यहाँबाट गोकर्णेश्वर नगरपालिकाको यो ढुङ्गेन भन्ने ठाउँ छ बस पार्क, तपाईँकै निर्वाचन क्षेत्र पनि पर्यो, ताक्ने गरी एउटा 500 मिटरभन्दा घटीको एउटा सुरुङको परिकल्पना गरेका छौँ। अर्को भनेको चाहिँ, अर्को हामीले सुरुङ साँखुबाट फटकेश्वरतर्फ जानका लागि एउटा सम्भावित सुरुङ त्यो पनि हुनसक्छ भन्ने लागेको छ। अर्को सुरुङ कहाँ बनाउन सकिन्छ त्यसको हामी परिकल्पना गरेका छौँ। त्यति मात्र होइन, केबल वेको रूपमा झुन्ने नै बसको रूपमा पहाड हेर्ने, हिमाल हेर्ने क्षेत्रको रूपमा चाहिँ बागमती प्रदेशका 13 जिल्लामध्ये पहाडी जिल्लाहरू दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, रसुवा र धादिङसम्मलाई, नुवाकोट धादिङसम्मको रेन्जमा चाहिँ थप केही सम्भाव्यताको अध्ययनको काम, त्यो केबल वेको त्यसको पनि हामी अध्ययन गर्छौँ। तपाईँले सोध्नुभएको कुरा के हो भने, नेपालको साँच्चै विकास गर्ने हो भने 104 वर्ष अगाडि सम्भव हुने। अब त्यो कुराकानी गर्दा कुरा काट्ने विषय बन्नुपर्छ र तर जस्तो यो कुरा काट्ने भन्दा पनि तपाईँलाई यो प्रश्न हामीले गर्नुभन्दा पहिला तपाईँकै पार्टीका नेताहरूले उठाइराखेको प्रश्न हो, तपाईँकै पार्टीका कार्यकर्ताहरूले उठाइराखेको प्रश्न हो, तपाईँकै पार्टीका हिजोका सँगै बसेका अध्यक्षहरूले उठाइराखेको प्रश्न हो। ग्यालिलियोले विज्ञानको कुरा गरे, जेम्स वाटले अर्को विज्ञानको कुरा गरे, पत्ताउनी सबै थिए र आखिर त साबित भयो। डाल्टनले पत्ता लगाएको कुरा, अथवा ग्यालिलियोले पत्ता लगाएको कुरा, अथवा सुकरातले भनेको कुरा आज पो त्यो सही रहेछ भन्ने भयो त। हिजै सबैले वा वा फुलमाला त गरेका थिएनन् थिए त। अहिले पनि हामीले भर्खरै विद्युतीय बसको टेन्डर आह्वान गर्यौँ, यसका लागि कानुन बनायौँ, त्यसपछि सङ्गठन निर्माण गर्यौँ, तर विवाद भयो प्रतिस्पर्धाबाट। चार्जिङ स्टेसन पनि छैन, केही पनि छैन, बस प्रतिस्पर्धाबाट हामीले छान्यौँ। चार्जिङ स्टेसन त बससँगै झुन्डाएर ल्याउने कुरा त हो नि, रिफ्रेसमेन्ट सेन्टर सहित बनाउने भएको हुनाले हामीले चार्जिङ स्टेसनको तयारी गरिरहेका छौँ। यसका लागि विद्युत प्राधिकरणसँग, नगर विकास समितिसँग र स्थानीय तहसँग हामी सहकार्य गरिरहेका छौँ। अब आजको आजै सँगै ती सबै विषयहरू चाहिँ सँगै आयो कि आएनन् भन्ने कुरा चाहिँ चार्जिङ स्टेसनबारे नबुझेर हो। पहिला जग्गा प्राप्त गर्नुपर्छ, हामी त्यो काममा लागेका छौँ। त्यसमा निर्माण रिफ्रेसमेन्ट सेन्टरको हिसाबले त्यसलाई बनाउनुपर्छ सुविधाजनक। त्यसपछि त्यो बससँगै मिल्दो, त्यो चार्जर त सँगै झुन्डेर आउनु त हो नि, एकैचोटि टेन्डर गरेका थियौँ हामीले। 30 बसको टेन्डर गरेका छौँ, 30 कोच बस 10, सिटी बस 20, चार्जर हामीले 15 हामीले टेन्डर गरेका छौँ। त्यो सँगै आउँछ, सँगै जोडिने त हो नि। मोबाइल किन्दाखेरि मोबाइलको चार्जर सर, तपाईँको त्यही प्रदेश मुख्यालय भएकै वरिपरिको क्षेत्रमा विरोध भयो होइन? विरोध हुने कुरालाई त अन्यथा नभन्नुहोस् न, आशंका गरियो होइन? किन तपाईँले, प्रदेश सभा त अवरुद्ध छ नि, अवरुद्ध थियो, अवरुद्ध हुँदाहुँदै प्रदेश सभा अन्त भएको छ, सातौँ हाम्रो अधिवेशन अन्त भएको छ। त्यो अन्त भयो भन्ने कुरा चाहिँ, त्यो अवरोध भयो भन्ने कुरा चाहिँ लोकले त थाहा पाए नि त। अब चाहिँ तपाईँ नै भन्नुहोस्, अब विद्युतीय साधन प्रयोगको संस्कृति बनाउनु पर्दैन। हिजो कुनै बेला खनिज तेलबाट चल्ने साधनको संस्कृति बनाउनु नि पर्यो, किनभने विकल्प थिएन। अब हामी वातावरण मैत्री भन्नु पर्यो, अब विद्युत पोख्नु पर्ने बेलामा आइसक्यो, आफ्नो उत्पादन
पोख्नु पर्ने बेलामा आइसक्यो। यो बेलामा विद्युतको अधिकतम प्रयोग गर्ने, विदेशी मुद्रा सञ्चिति सुरक्षित गर्ने, बढाउने, त्यस पछाडि वातावरण मैत्री कामहरू गर्ने, जनताको स्वास्थ्यमा ध्यान दिने, सस्तोमा सुविधा दिने, यातायातको भरपर्दो सुविधा दिने, यो काम विज्ञान सम्बद्ध छ, कानुन सम्बद्ध छ, जनताको भावना अनुरूप छ। संसद अन्त्य भएको सन्दर्भ तपाईँले बिचमा राखिहाल्नु भयो। संसद अन्त्य भनेको चाहिँ अविश्वासको प्रस्ताव छल्नको लागि, पार्टी विभाजन रोक्न, अविश्वासको प्रस्ताव जसले राख्नुभयो उहाँहरूले फिर्ता लिनुभयो, अर्को अध्याय सुरु हुन सक्छ, होइन फिर्ता लिनुभयो, फिर्ता लिएको कुरा चाहिँ जो प्रस्तावक हुनुहुन्थ्यो प्रस्तावककै तर्फबाट, हस्ताक्षर गर्नेहरूकै तर्फबाट फिर्ता लिएपछि त्यसको अस्तित्व बाँकी रहन्छ। हतार हतार फास्ट ट्र्याकबाट किन अन्त्य गर्नु? हतार गरेकै छैन, हामीले सर्वदलीय छलफल गरेका छौँ, साथीहरू आएर आफ्नो विचार केन्द्रकै बासीटा परे हो तपाईँ? छैन, बागमती प्रदेशमा होइन, टाउकामा पानी हालेपछि त्यसको बासिटा पर्दैन भन्ने, पैतालामा पुग्छ, त्यसको प्रभाव छ। यद्यपि हामी त 110 मध्ये 57 नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रतिनिधिहरू छौँ, सभामुखलाई छोड्ने हो भने 56 छौँ, 56 बिचमा हामीले सर्वदलीय बैठक गरेका छौँ, सर्वदलीय बैठक हाम्रो संसदीय दलको बैठक गरेका छौँ, संसदीय दलमा सर्वसम्मत ढङ्गले बोर्डको चयन गरेका छौँ, बोर्ड सर्वसम्मतिमा निर्माण गरेका छौँ, हामीले विधान सर्वसम्मतिमा पारित गरेका छौँ। यही हो नि त यो जनवादीकरण भनेको, अथवा लोकतान्त्रिकरण भनेको, अथवा विधि सम्मत निर्णय लिने भनेको त यही हो नि। अब यो तपाईँको अहिले यति धेरै काम गरेँ अथवा भइराखेको छ, सुरु गर्दैछु भन्दै गर्दा समग्रतामा 3 नम्बर प्रदेशको 66 निर्वाचन क्षेत्र, 13 जिल्लाका 119 स्थानीय सरकार, तिनीहरू सबैले हेटौँडामा रहेको त्यो प्रदेश मुख्यालयबाट भइराखेको कामको अनुभूति गर्न पाएका छन् कि छैनन्? प्रश्न मैले किन गरिराखेको छु, संघीयताको औचित्यमाथि प्रश्न उठाउने लाखौँ दर्शकलाई म भन्न चाहन्छु, यो 3 वर्षमा हामीले 34 पुलको उद्घाटन गऱ्यौँ, 100 पुलको निर्माण कार्य आउँदो हिउँदसम्म सम्पन्न भयो भन्ने खबर तपाईँले टेलिभिजनमा बोलाउँदा म बनाउँदा हामी सार्वजनिकरण गर्छौँ। सम्भवतः यो आषाढ मसान्तसम्ममा चाहिँ हाम्रा 100 पुलका कामहरू चाहिँ निर्माण सम्पन्न हुने, आधा आधी हुने, सम्पन्नको नजिक पुग्ने र डिपिआर गरिएका योजनाको पुलको सङ्ख्या 100 आसपासमा हुन्छ। हामी पुलै पुल पनि बनाउँदैनौँ, केन्द्र सरकारले पनि बनाउँछ, स्थानीय सरकारले पनि बनाउँछ, हामी पनि बनाउने। हामीले चाहिँ 100 रणनीतिक योजना, रणनीतिक सडकहरू हामीले करिब सम्पन्नको तहमा, बहुवर्षीय तहमा छन्, सम्पन्न केही भइसके र केही पुरा हुने दिशामा छन् भन्ने हिसाबले आउँदो हिउँसम्म चाहिँ प्रदेशले गर्व गर्न लायक 100 सडक यी बनायो भनेर समाचार आओस्, छलफल गरौँला, मोटर चढेरै आउँला र तपाईँहरू मोटर चढेर आएर मसँग छलफल गर्नुहोला। 100 सम्पदा हामीले संरक्षण गऱ्यौँ भन्ने कुरा त्यही चुरियामाई सुरुङ लगायत तपाईँहरूले देख्न पाउनुहुन्छ, अनुभूत गर्न पाउनुहुन्छ, छाम्न पाउनुहुन्छ, सेल्फी खिच्न पाउनुहुन्छ। जनतालाई नै आह्वान गर्न चाहन्छु, आजदेखि सेल्फीको लागि तयार हुनुहोस्, किनभने बनाइसकेका हुन्छ। कोही केपी शर्मा ओलीले रेलको टिकट, पानीको टिकट काट भने अस्ति हो कि? तपाईँहरूलाई मैले अहिले भने नि त, अहिले दिएको निम्ता त निम्ता अनुसार नै आउनु पऱ्यो। 100 सम्पदा संरक्षण भएका हुन्छन् ल, म आजै तपाईँलाई निम्ता गर्छु, यो यो उसबाट, यो स्टुडियोबाट तपाईँ निस्केर तपाईँ पाटनदेखि ले टिका भैरवदेखि पाटन सहरको 7 बाटोसम्म आउनुहोस्, 2 घट्टाको पानी बगेर आएको छैन भने मलाई भन्नुहोस्। त्यो चाहिँ हामीले ऐतिहासिक राजकुल हो, बागमती प्रदेश सरकारले ऐतिहासिक राजकुल संरक्षण अभियान अन्तर्गत टिका भैरव ऐतिहासिक टिका भैरव पाटन राजकुल सम्पदा संरक्षणको अभियानको एउटा सकारात्मक पाइलो हो। टुटे पानी भन्ने ठाउँ छ, त्यहाँनिर गएर टुटु खोलेर पानी तुटेर खस्याउने हेर्नुहोस्, 2 घट्टाको पानी बग्दै आएको नि हेर्नुहोस् न, बाटामा लगा खेतमा लगाएको पानी कटाउनु पऱ्यो भने 1 घट्टा या 2 घट्टा होला। तपाईँ अहिले गएर यो यो परम्परागत राजकुल हो, तपाईँहरूले जीवित 13 वर्षदेखि बाँचिया रहेछ, त्यहाँको जनतालाई गएर सुन्नुहोस्, 5 वर्ष 7 वर्ष 9 वर्ष 13 वर्ष भयो हामीले चाहिँ देख्नै नपाएको कुरा भन्छन्। भन्नु भएन भने मलाई भन्नु होला, किनभने म त काठमाडौँमै जन्मिएको, उपत्यकामै जन्मेको, म खालि खुट्टाले हिँड्दाखेरि पनि ती त्यो ठाउँको मलाई अनुभव छ। त्यो सम्पदाको रूपमा हामीले संरक्षण सुरु गऱ्यौँ। मैले एउटा मात्रै उदाहरण भने, तपाईँ
बागमती प्रदेशभित्रका सबै जिल्लामा जानुहोस्, सबै निर्वाचन क्षेत्रमा जानुहोस्, काम त अद्धबेर छ। तपाईँले अद्धबेर भन्न नि पाउनुहुन्छ, कहीँ ढलान भइरहेछ, कहीँ पिच भइरहेछ, कहीँ वालको काम, पर्खालको काम भइरहेछ, कहीँ फोड्ने काम भइरहेछ, फोडेर भन्नुहोला। नयाँ जीवनको लागि आमा त रक्तमुन्छेल हुन्छन् नि, नयाँ जीवनको लागि आमा रक्तमुन्छेल हुन्नन्, रक्तमुन्छेल त हुन्छन् नि। निर्माणको लागि पहिला धुम्छ भने जस्तै भयो, होइन, निर्माणको लागि हामी निर्माण कार्य सुरु गरिरहेको छौँ। आज नै आज सूचना जारी भएको छ, सूचना के जारी भएको छ भने मलाई भण्डारी मार्ग कुलेखाने भीमफेदी सडक चाहिँ ज्येष्ठ 25 गतेसम्मका लागि बन्द गरिया छ, अर्को बाटो प्रयोग भन्ने सूचना गरिया छ। त्यो सूचना किन गरे भने हिजो बेलुका म त्यहीँबाट आएको हो, ढलन भएको भइछ, पिच भएको भइछ, त्यो गाडी चल्या चलाइसकेको अवस्था अब राख्नु भएन, त्यसैले बरु निश्चित समय बन्द गर्ने, त्यसपछि सलल जनताले हिँड्ने पाउने स्थिति बन्छ। हो तपाईँ कुड्का कुड्कामा गरिरहेछ, अब कुड्का त के गर्नु, त्यो 16 किलोमिटर तयार हुन्छ, अरू बिच बिचको पनि हामीले टेन्डर गरेका छौँ, मकवानपुरको क्षेत्र चितवनपट्टिबाट टेन्डर गर्नुपर्छ। लेनको कुरा त मुठीभरिको सडक थियो, अहिले 8 मिटर तयारी सडक छ, कतै कतै 10 मिटर छ, र एकदमै पहरो फोड्नै नसकेको ठाउँ 6 मिटर नै छ, गाडी दोहोरो छ, गाडी दोहोरो चल्छ, चल्ने गरी नै छ। तपाईँ हेरेर आएर चाहिँ मलाई प्रश्न गर्नुभयो भने तपाईँलाई प्रश्न गर्ने ठाउँ हुँदैन। अहिले तर यी कुराहरू तपाईँले भनिरहेको यो एउटाको कुरा हेर्नु, 13 जिल्लामा तपाईँहरू जानुहोस्, 13 जिल्लामा जानुहोस्, बागमती प्रदेश सरकारको काम त्यसै गरी चलाएको छ, केन्द्र सरकारको काम अझ स्पिडमा छ, स्थानीय सरकारहरू क्रियाशील ढङ्गले लगेका छन्। कोरोनाको यत्रो महामारीमा पनि निर्माण विकासको काम जे काम भइरहेको छ यो त राष्ट्रिय अन्तर्राष्ट्रिय तथ्याङ्कहरूले नि भन्न लागे, प्रतिवेदनले भन्न थाले, प्रदेश सरकार किन ठुटे भयो भनेर तपाईँहरूको आलोचना हुन्छ, बिचमा कामै छैन रे, तपाईँले सोध्नु भएको नि, अब बिचमा माइलो किन भइस भनेर नसोध्नु न मलाई। अब स्थानीय सरकार पनि छ, केन्द्र सरकार पनि छ, अनि बिचमा नदेखेर तपाईँले कहाँ देख्ने त प्रदेश सरकारलाई, संविधानमा त्यही सही गरेर आएको, मैले म संविधान सभाको सदस्य हुँदा प्रदेशका काम कर्तव्य अधिकार त तोकेका छन्, क्रान्तिले त्यही माग्यो, 46 सालको क्रान्तिले त सङ्घ मागेका थिएन, 63 को क्रान्तिले सङ्घ माग्यो, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीमा गयौँ, संविधान बनायौँ, समाजवाद उन्मुख शासन व्यवस्थाको परिकल्पना गऱ्यौँ, 3 खम्बे अर्थनीति, निजी क्षेत्र, सरकारी क्षेत्र होइन, र साथसाथै सहकारी भएर 3 खम्बे नीति र जनताको अभियानमा विकास गर्ने कुराको परिकल्पना गऱ्यौँ। हो यो परिकल्पना समाजवाद निर्माणको परिकल्पनामा 3 वटै सरकारका भूमिका त आफआफ्नै प्रकारका छन् नि, तर अहिले चाहिँ बोझिलो लाग्यो नि त, बोझिलो नभई हुन्छ त, मैले बोझिलो किन भने तपाईँले जब संवैधानिक व्यवस्था गर्नुभयो त्यसका लागि तपाईँको प्रश्न बोझ भनेको अर्थसँग कुरा हो, जनताको सेवा पुर्याउनको लागि हामीलाई त कामदार नै नियुक्त गरे हो जनताले, होइन, हामी त कामदार हौ, कामदारहरू अलि रवाफिला भएर बोझिलो भयो, होइन, अब तपाईँले कामदारको रफा भनेको के, स्वाभिमान गुमाएका राजनीतिक नेतृत्व खोजे हो त, राजनीतिक नेतृत्व त जनताले मन पराउने, जनताको सेवामा हरदम लागिरहने, जनताको आँखमा राख्ने रातिगढी जस्तै हुनुपर्छ नेतृत्वले, कुरो जस्तो त बन्न मिल्दैन, तर जनताले देशलाई माया नगर्नेहरूसँग त्यो राजनैतिक नेतृत्व कुरो जस्तो पनि हुनुपर्छ, जसले देशलाई माया गर्दैन, देशभक्तिको भावना छैन, लोकतान्त्रिक भावना छैन, यो मुलुकको रूपान्तरणको भावना छैन, ती मान्छेहरूलाई ठालु बनाउने गरी तपाईँहरूले जनताका प्रतिनिधिहरू चाहिँ नरम हुन् भनेर खोज्या हो भने जनतालाई चाहिँ रातिगढी जस्तो हुनुपर्छ, देशका शत्रुहरूसँग कुरै भन्ने हो, कुरो नै हुन्छ, कुरो च्वास खोज्छ होइन, चुच्चे नक्साको कुरा गर्दा कुरो जस्तै माने के गर्नु त, अब संवैधानिक व्यवस्था गऱ्यौँ हामीले, संविधान संशोधनद्वारा चुच्चे नक्साको हामीले निर्णय पनि आयो नि त, फेरि अब्जस आउनु त राम्रो कुरा हो, मैले प्रचलनमा आएन, चुच्चे किन आएको छैन, संविधान किताब छापियो, संविधान पल्टाउनु राजनीतिक रूपमा केही त्रुटि रोकियो, रोकिया छैन, तपाईँले तपाईँले प्राप्त गरेको सूचना पूर्ण छैन, जब संविधान नै संशोधनद्वारा हामीले चुच्चे नक्सा
र एक इन्ची भूमि पनि हाम्रो मुलुकको भूमि सुरक्षित गर्छौँ। त्यही गर्ने क्रममा हामीले नाकाबन्दी पनि भोग्नु पर्यो। यो नाकाबन्दी पछाडिको अहिलेको बन्दाबन्दी त महामारी हो भयो, तर अहिले हाम्रो मुलुक चाहिँ संसार सामु दुवैतिरको समुद्र जोडिएको भूजडित मुलुक होइन त। अहिले उत्तरतर्फको ढोका पनि खुल्यो, दक्षिणतर्फको ढोका पनि खुल्ला नै थियो। अनि यो राजनीतिक नेतृत्व राजनेता केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व काल सफलताको स्वर्णकाल हो। म तपाईँलाई सुन्न चाहन्छु, भोलि धरहराको ऐतिहासिक सम्पदाको संरक्षण गर्दै अर्कै मोडलबाट सम्पदाको संरक्षण गर्दै धरहराको उद्घाटन हुँदैछ, रानी पोखरीमा जाँदा तपाईँलाई प्रताप मल्लले बनाउनु भएकोलाई त्यस्तो इतिहासलाई हामीले नेपाली मौलिकताको विकासलाई जोडेका छौँ। केही महिनाभित्र काठको अलिकति समस्याले गर्दा त्यो भयो, काष्ठ मण्डपको उद्घाटनको तहमा गइरहेको छ, घर भत्किनेहरू सबैका घर बनेका छन्, सबैका बनेका छन्, बनाउनै नलाग्ने कोही कोही नागरिक पनि हुन्छ, त्यो नागरिकका पनि समस्या बुझेर सरकारले सम्बोधन गर्न प्रयास गरेको छ। र तपाईँ भन्नुहोस् बागमती प्रदेश सरकारकै कुरा गर्दा, एक घर एक धाराको हामीले कार्यक्रममा छौँ, मैले होइन भने 100 पुल 100 रणनीतिक सडक र कालो पत्रदेखि स्थानीय तहको दैलासम्म भनेको प्रशासनिक केन्द्रसम्मको कालो पत्र सडकको कालो पत्र गर्ने कुराहरू, 100 भज्यौला साना सिँचाइका कामहरू हामीहरू गर्नेछौँ। यातायात प्रणालीमा यही महिनाको अन्तिमसम्ममा भनेको 19 गते पछाडि बागमती प्रदेशले यातायात प्रणालीमा ठुलो फड्को माऱ्यो भनेर तपाईँले समाचार बनाउने गरी हाम्रो तयारी छ। हामी डिजिटल नेपाल डिजिटल बागमती प्रोभिन्स भन्ने नारामा अगाडि बढिरहेका छौँ। अब जनताले आफ्ना घरमै बसेर पनि राजस्व तिर्ने प्रणालीका लागि हामी सङ्घर्ष गरिरहेका छौँ, हामी सँगसँग पनि यो विषयको वार्ता छलफल गरिरहेका छौँ र स्थानीय तहलाई त्यो प्रविधि मैत्री बनाउनको लागि कर्मचारीहरूलाई पनि सोही ढङ्गको तयारी र तालिममा छौँ। एकैचोटि यो कोभिड त नसोधी आयो, अनुभूतिले असरै पर्दैन म भन्दिनँ, तर आम जनताले यातायात क्षेत्रमा अनुभूति गर्ने गरी यो महिनाको अन्तिमसम्ममा हामी त्यो अनुभूत हुने गरीको परिवर्तन महसुस गराउने गरी काम गर्न चाहन्छौँ। तर हामीलाई समस्या के भएको छ भने कार्यालय बनाउनलाई ठाउँ ठाउँमा हामीलाई जहाँ जग्गा चाहिन्छ जग्गा प्राप्तिमा केही समस्याहरू छन्, त्यसमा अलिकति बढी समय पनि लाग्ने। त्यसपछि कर्मचारीको सन्दर्भमा चाहिँ कर्मचारीको व्यवस्थापनमा समस्या थियो र अहिले हामीले लोकसेवाकृत गरेका छौँ र प्रदेश लोकसेवा आयोगले भटाभट यी कामहरू गरिरहेको छ, हामी पूर्तिको काम गर्दैछौँ। हामी हरेक ठाउँमा कर्मचारी छनौटको लागि चाहिँ लोकसेवालाई नै मुख्य विधि मनाएका छौँ। त्यो भनेको योग्यतम मानिसले योग्यता र क्षमताको आधारमा नेपालका सबै रु 1 भन्दा बढी विनियोजन हुने पदहरूमा हामी लोकसेवाकृत गर्ने दिशाको नजिक पुगेका छौँ। यो ठुलो प्रजातन्त्रको उपयोग हो कि होइन, यसलाई तपाईँले सङ्घीयता पछाडिको प्रदेशले लिएको ठिक स्टेप भनेर लिनुहुन्छ कि लिनुहुन्न, हो यो काममा हामी केन्द्रित छौँ। त्यसो भएको कारण मैले अहिले भनिरहेको छु हामीले उत्पादन वृद्धिको लागि, यो कोभिडको बेलामा उत्पादन वृद्धिको लागि हामीले सिँचाइमा साँच्चै प्राथमिकता दिइरहेका छौँ। यसका लागि पनि तालतलैया संरक्षण, राजकुलो संरक्षण र ढुङ्गेधारा संरक्षणको हाम्रो एउटा विशिष्ट नेपाली मौलिकताको विकासको अभियान पनि छ। यी सबै कुरालाई तपाईँहरूले हेर्ने हो कति वर्ष योजना, बहुवर्षीय योजना, म तपाईँलाई के भन्न चाहन्छु भने यसै वर्ष सकिएका योजना हेर्न तपाईँहरू चितलाङ जानुहोला, साँखु जानुहोला, गोकर्णेश्वर जानुहोला। यसका लागि ए ढुङ्गेधारा संरक्षण त चाँडै भएछ, कति राम्रो भएछ भनेर तपाईँहरू भन्नुहुन्छ। म आज थाहा नगरपालिका गएर त्यहाँ 11 धाराहरू पुनर्निर्माणको काम यो महिनाको 15 गतेभित्र सकिन्छ, 15 गते मैले नोट गर्नुहोला, 15 गतेभित्र सकिन्छ। थाहा नगरपालिकाको तपाईँको प्रतिनिधिलाई सोध्नुहोस्, प्रेसलाई सोध्नुहोस्, हो कि होइन भनेर सोध्नुहोस्। यसै गरी हामी त कार्यतालिकामा हाम्रो काम भइरहेछ र हामीले यो वर्ष अघिल्लो वर्ष नै थियो, यो वर्ष चाहिँ हामीले कार्य सम्पादन करार गरेका छौँ मुख्यमन्त्रीसँग, मन्त्रीहरूसँग, सचिवहरूले, सचिवले तल्लो तहको प्रमुखहरूको बिचमा गरेका छ। त्यो कार्यतालिका त्यो कार्य सम्पादन करार अनुसार हामी काममा हिँडिरहेका छौँ। एउटा काम बाँकी छ, त्यो चाहिँ त्यो भनेको तपाईँले अहिले मलाई सुनाउनु भयो, सुरुङ मार्गको टेन्डर गर्न, बहुवर्षीय टेन्डर गर्न बाँकी छ। तपाईँले सुन्नुभयो बहुवर्षीय हुन्छ, बहुवर्षीय नगरेर
ल तपाईँ र म यो बसेको स्टुडियो भएको भवन बनाउन डेढ वर्ष कमसेकम लाग्छ हजुर लागिहाल्यो बहुवर्षीय गर्नु पऱ्यो कि परेन त्यसो भएको हुनाले अब हामीलाई पनि मायाले हेर भन्ने एउटा गीत छ कि अर्कै प्रसङ्गमा बजेट अनुसार तपाईँलाई म बताउन चाहन्छु हाम्रो प्रदेशले गरेका कामलाई मायाले हेर्नुहोस् हस् अब पारदर्शी ढङ्गले हेर्नुहोस् अब जति उचाइ छ त्यति नापेर भनिदिनु हाम्रो जति उचाइ छ नापेर भनिदिनुहोस् सगरमाथाको उचाइ नाप्दा बढ्यो अहिले हाम्रो प्रदेश पनि तपाईँले नाप्दा तपाईँहरूको उचाइ बढिरहँदैन अरु कुनै प्रदेशको उचाइ तपाईँले नाप्दा सगरमाथाको उचाइ नि बढ्यो होइन हाम्रो बागमती प्रदेशको पनि तपाईँले अहिले मलाई अन्तर्वार्ता लिएको बेला भन्दा अन्तर्वार्ता लिएर निस्किएपछि उचाइको अङ्क तपाईँले बढाउनै पर्छ तपाईँको उचाइ बढिराखेको होला अरू कुनै प्रदेशका मुख्यमन्त्रीहरूको उचाइ घट्दै गर्दा पुड्को हुँदै गर्दा त्यसको जो जस अब जस त एउटै तराजुमा राखेर जोखिन्छ नि त होइन अनि प्रदेशहरू पुड्का भए त्यसकारण भनियो होला अब त्यता नजाउँ म ठाउँमा काम गर्नुभएको छ आवश्यकता र विशेषता पनि फरक फरक छ हरेक प्रदेशले आफ्नो तहबाट काम गर्नुभएको छ म बागमती प्रदेश सरकारको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने माननीय मुख्यमन्त्री टोरमणि पौडेलको नेतृत्वमा राजनेता केपी शर्मा ओली र प्रधानमन्त्रीज्यूको सपना पुरा गर्ने गरी नेपाली जनता र सहितका सपना पुरा गर्ने गरी हामी कृत सङ्कल्पित छौँ अब नेकपा एमालेको राजनीति पार्टी चाहिँ फुट्यो अब फुट्दैन माधव नेपालहरू आउन मानिराख्नु भएको छैन हामी एउटै म एउटै कमिटीमा छु 11 बजेपछि त्यो कमिटीमा उहाँहरू सामेल हुनुहुन्छ भन्ने मलाई लागेको छ प्रत्येक बैठकमा माननीय केन्द्रीय सदस्यहरू बढ्नुभएको छ र मेरो विचारमा अहिले जे वार्ता भइरहेको छ वार्ता पनि भयो दुई चरणमा छलफलहरू भयो नेतृत्वले बाँधे बाँधे जाएते तत्त्वबोधा भन्छ होइन त्यो तत्त्वबोध भइहाल्छ नि त्यो हुने दिशामा जान्छ म विभाजन त देखेकै छैन आत्मसमर्पण गर्न आउने होइन उहाँहरूले बनाएको पार्टी हो नेताहरूको सामूहिक निर्णयबाट सामूहिक त्यागबाट सामूहिक योगदानबाट भएको हो निर्वाचनमा माधव कौन्डे चुनाव त घटिआएर हारेकै हो नि हार त स्वीकार गर्नु पर्यो 5 वर्षलाई राजनेता केपी शर्मा ओलीले जुन प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ पार्टी अध्यक्षको कुर्सीमा हुनुहुन्छ त्यतातिर फर्केर नि हेर्न मिल्दैन अरू त महाधिवेशनमा जाउँला महाधिवेशनमा मत नपुगेको कुरा डन्डा लगाएर सुन्न चाहन्छु चुनावमा म 64 साँच्चै हारे 70 मलाई जित्नलाई रोक्यो संविधान बनाउनु पाएँ मैले संविधान बनाएको कुरा तपाईँलाई गरिरहेको छु र 64 यो चुनावी घोषणा पत्रको आधारमा मैले निर्वाचन जितिरहेँ हो मैले निर्वाचन जितिरहेँ होइन कि हामी देशभरि नै त्यही आधारमा हामी जित्यौँ अब यो निर्वाचनलाई स्वीकार गर्नु पर्दैन हामीसँग प्रतिस्पर्धामा हार्नेहरूले अनि माधव कुमार नेपाल वरिष्ठ नेता हुनुहुन्छ 13-14 वर्ष उहाँले पार्टीको नेतृत्व गर्नुभयो उहाँले पनि योगदान गर्नुभएको छ उहाँसँग धेरै योग्यतम नेतृत्व हुनुहुन्छ उहाँले योगदान गर्नुभएको छ यो पटक 9 महाधिवेशनमा कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्ष पद निर्वाचित हुनुभयो र नेपाली जनताले चाहेअनुसार प्रधानमन्त्रीमा पनि निर्वाचित हुनुभयो 2/3 नजिक हामी वामपन्थीहरू पुगेका छौँ यो स्वर्णकालमा मैले फलानु पद अहिले नै चाहिन्छ हातहाती भन्न मिल्छ त माधव कौन्डले भनेको ल तपाईँलाई सोधेँ हातहाती भन्न मिल्छ सार्वजनिक रूपमै भनिराख्नु भएको छ हातहाती भनेको थियो के भनेको थियो त्यसो भने म के बताउन चाहन्छु तर सबै नेताहरू योगदान छ है नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउनु सबै नेताहरूप्रति उत्तिकै सम्मान गर्नुपर्छ नेतृत्व 5 वर्ष 1 महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म एउटा संसदको चुनावदेखि अर्को चुनावसम्म चाहिँ स्थायी सरकार र त्यो नेतृत्व रहनुपर्छ त्यो भनेको यो कार्यकाल कारण केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वको कार्यकाल हुन्छ अर्को ताजा जनादेश लिने अवस्था बनेछ भने ताजा जनादेशभन्दा अगाडि र महाधिवेशनभन्दा अगाडि कारण केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ महाधिवेशनमा त खुला होला नि त खुला हुँदा त जोसुकै उठ्न पाए हो त्यो महाधिवेशन कुर्न नकुरेर हातहाती खोज्न त कोही नेताहरूले नि मिल्दैन तपाईँलाई लाग्दैन अहिले यो जुन नेकपा एमाले जुन ढङ्गको विवादको अहिलेको रापमा परिराखेको छ नि यो राप चाहिँ साबिकको नेकपा माओवादीसँग हतारमा पार्टी एकता गर्दाको परिणाम अहिले देखियो हतार हुँदै होइन त्यो बेलामा कथाले हतारको एकता फुर्सदको पछुत भइरहेछ तपाईँ त्यो बेलामा कथाले त्यही मागेको थियो हामीसँग नमिले त्यो भ्रम रहेछ नि त स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस माओवादीसँग र माओवादीको एकता भएको होइन अनि त्यो एकता हुन दिएको भए
अनि अहिलेको वाम वाम गठबन्धनको स्थिति आजको यति सुदृढ अवस्था बन्छ, दुई तिहाईको अवस्था बन्छ, दुई तिहाईको अवस्था बन्यो र कम्युनिस्ट पार्टीहरूले आन्तरिक व्यवस्थापनमा ध्यान पुर्याउन सकेनन्, अथवा भनौँ जे सम्झौता भयो समझदारी भएको थियो त्यो समझदारीलाई स्वीकार गरेर केपी शर्मालाई एक कार्यकाल प्रधानमन्त्री पुरै चल्न दिने र अध्यक्ष एक कार्यकाल पुरै चल्न दिने, दुईटा अध्यक्ष भएर चलाउने प्रणाली चाहिँ आउँदो महाधिवेशनसम्म गर्ने भनेर सही गरेर उठ्नु भएको होइन उहाँहरू, साढे दुई वर्ष भनेर गरे हो, साढे दुई वर्षपछि तपाईँ प्रधानमन्त्री खानु होला, अब त्यो विषय मेरो स्वास्थ्य गतिलो छैन, साढे दुई वर्ष पछाडि पनि एकदमै खुल्लम खुल्ला कुरा छ, अध्यक्ष द्वितीय अध्यक्ष प्रचण्डले अब यो कुरा मैले स्थगन गरेँ भने होइन तपाईँलाई सोधेँ मैले स्थगन गरे पार्टीको गतिविधिमा म फ्रन्ट लाइनमा आउनु पर्यो जब एउटा प्लेन हामी दुईटा क्याप्टेनले चलाउने भनेपछि मिलेर चलाउनु पर्दैन, अनि आरोप पत्रहरूको जे चाङ छ नि त्यस्तो आरोप पत्र पार्टीभित्र पार्टी भन्न चाहिँ पाइलट भन्ने भूमिका चाहिँ खलासीको दिएपछि होइन पाइलटै हो, तर जनमत पनि हेर्नुहोस् न ल, जनमत नै हेर्नु त, लोकतन्त्रमा जनमतको हिसाब चाहिँ हुँदैन, जनमत भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको साइज के, माओवादी केन्द्रको साइज के, सुरुका दिनमा त 60-40 भनेर स्वीकार्नु भएन, सुन न त्यो पछि 50-50 जानुभयो फेरि, होइन तलैसम्म 60-40 स्वीकार गरिएको हो, वास्तवमा भन्यो भने 60-40 को अवस्था होइन, तपाईँ निर्वाचनमै कल्पना गर्नु, काठमाडौँ उपत्यकामा जम्मा एक सिट मात्रै वडा चाहिँ जित्नु भएको छ, हामीले त 60-40 त मान्यौँ नि, ल काठमाडौँ उपत्यकाभरिलाई स्थानीय तहको तपाईँ निर्वाचन आयोगबाट तथ्याङ्क लिएर भन्नुहोस् न, जम्मा एकजना वडा चाहिँ हुनुहुन्छ, केही तिन चारजना वडा सदस्य हुनुहुन्छ, त्यो दिन त बाहेक त होइन, यो जनमतले चाहिँ के भन्छ त ल भन्नुहोस् त मलाई, यो जनमतको सम्बोधन गर्नुपर्छ पर्दैन, पपुलर जनमतको सम्बोधन गर्नु पर्दैन, देशभरिको सन्दर्भमा पनि त कति लाख जनमत केपी शर्माहरूको नेतृत्वको पार्टीले गरे हो, कट प्रचण्डको नेतृत्वको पार्टीले कति लाख मत पाएको त, त्यो कुरा राजनीतिमा हिसाब हुन्छ हुँदैन, अनि हतारमा त्यही त मैले भनिराखेको छु, सबै कुरा हिसाब नगरिकन हतारमा गर्दाखेरिको परिणाम, संसदीय राजनीतिमा अङ्कको पनि हिसाब हुन्छ, अङ्कको पनि जोड घटाउ गर्नुपर्ने हुन्छ, त्यसका लागि वाम सरकार गठन गर्न आवश्यक थियो, वाम गठबन्धन गऱ्यौँ, यो घोषणा पत्र सही छ, यही आधारमा चुनाव जितेर म तपाईँका आज अन्तर्वार्ता दिन आएको छु, यो सही छ, तर यस पछाडिको एकीकरण गर्ने बेलामा एकीकरण पछाडिको कार्यान्वयन पक्ष कमजोर रह्यो, त्यसमा होला विभिन्न प्रश्नहरू छन्, त्यो चाहिँ कमी नभएको भन्दिनँ म, तर त्यो कमी सच्याउने भनेको पार्टीलाई एकताबद्ध राख्न सक्नु पर्थ्यो, म त नेपाल कम्युनिस्ट पार्टीलाई नै एकताबद्ध राख्न सक्नु पर्थ्यो, सकेनौँ, अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकताबद्ध राखेर यो त्यो एकताबद्ध एमाले नै अहिलेका कार्यभारहरू पुरा गर्नुपर्छ, एमाले मात्रै एकताबद्ध भएर पुग्दैन, राष्ट्रिय एकताको पनि राष्ट्रिय सहमतिको पनि आवश्यकता छ, राष्ट्रिय सहमतिसहित अब ताजा जनादेशमा जाउँ न त, हामी सबैको जनताले त परीक्षामा त परीक्षा गरिहालन्, लोकतन्त्रमा लोकतान्त्रिकरणमा को माध्यमबाट नै रूपान्तरणमा जाने हो, नेपाली जनतालाई समृद्धिको सपना पुरा गर्न, सुखको सपना, सुखी हुने सपना पुरा गर्न, खुसी पनि हुने सपना पुरा गर्न ताजा जनादेश बाहेक म अरू विकल्प देख्दिनँ, तर पार्टी एकताबद्ध भएरै जानुपर्छ, होला केही कमी बिसीहरू छन् भने आलोचना आत्मलञ्जनाको विधिबाट पनि जाउँला, तर समानान्तर गतिविधिबाट कर्ण माधव कुमार नेपालको नेतृत्वमा माधव कुमार नेपाल झलनाथ खनालको नेतृत्वमा जे समानान्तर गतिविधि अगाडि बढेको छ त्यो टक्कै रोकिनुपर्छ र केन्द्रीय कमिटीमै छलफल गरौँ, हामीसँगै केन्द्रीय कमिटीमा रहँला, त्यो छलफल गरौँ, त्यहाँबाट निष्कर्ष निकालौँ, नेपाली जनताको सपना पुरा गरौँ, नव महाधिवेशन पछाडिको संरचनालाई यथावत राखिदिएर चाहिँ तपाईँहरू अगाडि बढ्दिएको भए अवस्था आउँदैन थियो, पार्टी विवादित थियो, अहिले 2075 साल जेठ 2 गते होइन, अहिले 77 साल त्यसपछि 78 सालको आज वैशाखको 10 गते तपाईँहरूमा छलफल गरिरहेको छ होइन, यो बिचमा कति फेर बदलहरू आए यसको पनि लेखाजोखा गरौँ, यद्यपि सम्बोधन गर्नुपर्ने के कुरा हो त छलफलद्वारा गर्दा भइहाल्यो, त्यो छलफल सुरु भएको छ, त्यो छलफलद्वारा नै टुङ्गिन्छ, नेपाली अपेक्षा गरौँ, नेकपा एमाले फुट्दैन,
एकताबद्ध नेपाल कम्युनिस्ट पार्टी एमालेले अहिलेका चुनौतीहरूको पाल सम्बोधन गर्न सक्छ, सामना गर्नुपर्दछ, ताजा जनादेशमा पुग्नुपर्छ। र त्यो ताजा जनादेशपछि फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र अन्य वामपन्थी दलहरू पनि सँगै आउँछन्, त्यो फेरि नेपाल कम्युनिस्ट पार्टी नै भएर अगाडि बढ्छ र यो मुलुकमा कुनै पनि दलहरू विभाजित नहुन्, म त्यस्तो खालको प्रणालीका लागि हामीले र या वा राख्ने भन्ने सही गर्दाखेरि त राज्य व्यवस्था समितिमा पनि संविधान सभाको परिकल्पना त प्रचण्ड सहितको नेपालमा फेरि बताउँछु एक दिन हुन्छ र यसका लागि ताजा जनादेश कुरौँ। ताजा जनादेशको जब परिणाम आउँछ त्यसपछि 56 को परिणाम पछाडि 64 फुटेको एमाले माले भयो र फेरि एमाले भयो। यो नेपाल कम्युनिस्ट पार्टी मेरो विचारमा ताजा जनादेश पछि फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेमै म एक दिन फेरि नेपाल कम्युनिस्ट पार्टी, जन्म त नेपाल कम्युनिस्ट पार्टीबाट भएको हो नि, हामीले त्यो नेपाल कम्युनिस्ट पार्टी बन्ने दिशामा जान्छ। हरेक कम्युनिस्ट क्रान्तिकारीहरूले के सोच्नु पर्छ भने एकतामा जोड दिनुपर्छ। चुनावमा प्रचण्डहरूको हरिभिजोग हुन्छ भन्ने सङ्केत गरिराख्नु भएको छ। मलाई सकारात्मक सोच्ने मात्रै अब यो मेरो मस्तिष्कमा सकारात्मक सोच्ने मात्रै भन्ने छ, त्यो सकारात्मक भन्दा म द्वन्द्ववादसम्मलाई, म यो द्वन्द्ववाद त मेरो सिद्धान्त नै हो होइन, म किन भन्ने, मैले किन भन्ने, मैले किन भन्ने तपाईँलाई, तर म के बताउन चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलो शक्तिको रूपमा, बहुमत प्राप्त शक्तिको रूपमा हामी ताजा जनादेश पछि अगाडि बढ्छौँ। यसका लागि पार्टी विभाजनको तहमा जान दिनु हुँदैन, नेतृत्वले त्यो सुझबुझका साथ त्यो ध्यान पुर्याउँछौँ र बाँकी कम्युनिस्ट क्रान्तिकारीहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीमा एकताबद्ध हुने गरी हाम्रो अभियान अगाडि बढ्छ। समाजवाद निर्माण हाम्रो मुख्य लक्ष्य हो, त्यस मार्फत हामी छोरा र छोरी बराबरीको नेपाल, गाउँ र सहर सुविधाले बराबरीको नेपाल, शारीरिक श्रम र मानसिक श्रम बराबरीको नेपाल र नेपाली मौलिकताको विकास र पूर्ण लोकतन्त्रीकरणको माध्यमद्वारा यो मुलुकमा हरेक नागरिकले स्वतन्त्रतापूर्वक सोच्ने योग्यता र क्षमताको प्रतिस्पर्धात्मक व्यवस्थाद्वारा त्यो प्रणाली, राज्यको प्रणाली पनि स्थापित हुन्छ र समाजको लोकको पनि चेतनाको स्तर सोही अनुसार हुन्छ। अब यो मुलुकमा बक्सी लाग्दैन, अब यो मुलुकमा दाइजो प्रथाले घर लिन पाउँदैन र अब यो मुलुकमा छुवाछुत हुन पाउँदैन। त्यो संविधानमा लेख्नका लागि मात्रै हो र हामी जीवन पद्धतिमा उतार्ने नेपाल कम्युनिस्ट पार्टी एमाले जनताका घर दैलोमा जान्छौँ, हाम्रा विषयहरू प्रस्तावित गर्छौँ, जनताले हामीलाई अनुमोदन गर्लान्, अनुमोदन अवश्य गर्छन्। यदि अनुमोदन गरेनन् भने, यदि अनुमोदन गरेनन् भने हामी चौकोमा बस्न नि तयार छौँ, तर ताजा जनादेश हामीलाई आवश्यकता छ, स्वीकार्य छ, यसको प्रस्ताव एमालेको तर्फबाट गर्नुपर्छ। राजनेता केपी शर्मा ओलीले, प्रधानमन्त्रीज्यूले त्यसै ताजा जनादेशको कुरा गर्नुभएको होइन, पार्टी एकता जिन्दाबाद। हुन्छ, धन्यवाद। रामेश्वर फुयाल नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री। समग्र तामान, एमाले भित्रको विवाद, साबिकको नेकपाभित्रको समस्या अनि बागमती प्रदेश सरकारले यो प्रदेशमा गरिराखेका विकास निर्माणका कामहरू कहाँ पुगे, कसरी स्थापित भइराखेको छ प्रदेश सरकार, समग्रतामा यिनी विषयमा जोडिएका थियौँ। समय र संवादका लागि रामेश्वर फुयाललाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।